आफ्नो आलोचनाको जवाफ बोलीले होइन, आफ्नो महत्त्वपूर्ण कार्यबाट दिनुहोस्। हजुरको आवाज, हजुरको साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो। नमस्कार। आज मिति 2078 साल असोज 2 गते शनिबार, नेपाल सम्वत 1141 सन् 2021 सेप्टेम्बर आज 18 तारिक। उदाउँदै गरेको सुनौलो घामको किरणसँगै तपाईँको रेडियो सेटमा उपस्थित भइसकेको छु म कार्यक्रम प्रस्तुता मीरा। कार्यक्रम यति बेला हजुरको रेडियो 102.1 मेगाहर्ज इन्टरनेट अनलाइन हाम्रो वेबसाइट www.hazurkoradio.org.np का साथै मोबाइलको एप्लिकेसन अनि हाम्रो पात्रमा पनि एकैसाथ सुनेर बसिराख्नु भएको छ। कार्यक्रम हजुरको बिहानी प्रत्येक बिहान 6:30 बजेदेखि 7 बजेसम्म तपाईँको माझमा हामी लिएर उपस्थित हुने गर्दछौँ। त्यसमा पनि विभिन्न विषयवस्तुहरूमा केन्द्रित रहनेछौँ, जुन हजुरको रेडियोबाट आज दिनभरि के कस्ता कार्यक्रम प्रसारण हुन्छ भन्ने बारेमा जानकारी दिनेछौँ। दैनिक जीवन उपयोगी सूचनामूलक सन्देश रहनेछ। तपाईँको दिनचर्या कसरी बित्नेछ अर्थात् तपाईँको आजको राशिफल वाचन हुनेछ भने कार्यक्रमको अन्तमा भने तपाईँले नै टेलिफोन मार्फत टिपाउनु भएको शुभकामना सन्देशहरूलाई स्थान दिने गरेका छौँ। तपाईँको पनि शुभकामना सन्देश छन् भने 0840400026मा फोन गरेर टिपाउनुहोला भन्दै अब भने जानकारी दिनेछु हजुरको रेडियोबाट आज दिनभरि के कस्ता कार्यक्रम प्रसारण हुन्छ त भन्ने बारेमा। सदाको दिन चाहिँ आज पनि बिहान 4 बजे रेडियो स्टेसन शुभारम्भ भयो। 4 बजेदेखि 5 बजेसम्म सुन्नुभयो विभिन्न लोक तथा दोहोरी गीत। 5 बजेदेखि 5 बजेसम्म सुन्नुभयो भजन। 5:30देखि 6 बजेसम्म नेपाली नेटवर्क नेपाली खबर सुन्नुभयो। 6 बजेदेखि 6:30सम्म CIN समाचार। 6:30देखि अहिले सुन्दै हुनुहुन्छ 7 बजेसम्म हजुरको बिहानी कार्यक्रम। अब तपाईँले क्रमशःसँग सुन्न सक्नुहुनेछ। 7 बजेदेखि तपाईँले 7:30सम्म भोजन पोषण कार्यक्रम सुन्न सक्नुहुनेछ। 7:30देखि 8 बजेसम्म साझा नेपाल सुन्न सक्नुहुनेछ। 8 बजेदेखि 8:15सम्म तपाईँले सुन्न सक्नुहुनेछ नेपाल चलचित्र सम्बन्धी गीतहरू। त्यसै गरी 8:15देखि 9 बजेसम्म तपाईँले सुन्न सक्नुहुनेछ नेपाल चौतारी। 9 बजेदेखि 9:30सम्म हजुरको समाचार। 9:30देखि 10 बजेसम्म लोकदोहोरी गीत। 10 बजेदेखि 11 बजेसम्म लोककुशली कार्यक्रम। 11 बजेदेखि 11:10सम्म हजुरको खबर। 11:15देखि 12 बजेसम्म पप सङ्घहरू। 12 बजेदेखि 12:15सम्म नेपाल खबर। 12:20देखि 1 बजेसम्म कार्यक्रम सिने सौगात। 1 बजेदेखि 2 बजेसम्म टाइम पास। 2 बजेदेखि 2 बजेसम्म हजुरको खबर। 2:15देखि 3 बजेसम्म रोजाई तपाईँको। 3 बजेदेखि 3:15सम्म नेपाल खबर। 3 बजेदेखि अपराह्न 4 बजेसम्म नेपाली रिमिक्स गीतहरू सुन्न सक्नुहुनेछ। अपराह्न 4 बजेदेखि 4:10सम्म रामेछाप खबर। 4:15देखि 5 बजेसम्म तपाईँले लोकबाका सुन्न सक्नुहुनेछ। 5 बजेदेखि 5:15सम्म नेपाल खबर। 5:20देखि 6 बजेसम्म बालगीतहरू। 6 बजेदेखि 6:30सम्म हजुरको समाचार। 6:30देखि 7 बजेसम्म तपाईँले सुन्न सक्नुहुनेछ विभिन्न गीतहरू। 7 बजेदेखि 7:30सम्म मिर्गौला बचाउ कार्यक्रम सुन्न सक्नुहुनेछ। त्यसै गरी 7:30देखि 8 बजेसम्म CIN समाचार। 8 बजेदेखि 8:30सम्म तपाईँले सुन्न सक्नुहुनेछ नेपाल दर्पण। 8:45देखि 9:15सम्म तपाईँले सुन्न सक्नुहुनेछ। 8:45देखि 9 बजेसम्म आधुनिक गीतहरू। 9 बजेदेखि तपाईँले 10 बजेसम्म सुन्न सक्नुहुनेछ विभिन्न लोकदोहोरी गीतहरू। 10 बजेदेखि 10:10सम्म हजुरको मुख्य समाचार। 10:10देखि 11 बजेसम्म SMS दोहोरी कार्यक्रम सुन्न सक्नुहुनेछ। जब 11 बज्छ हजुरको रेडियोबाट प्रसारण भएका सम्पूर्ण कार्यक्रमहरू बन्द रहनेछ र भोलि बिहानै सदाको दिन चाहिँ रेडियो स्टेसन 4 बजे शुभारम्भ हुनेछ। यो त थियो हजुरको रेडियोबाट आज दिनभरि के कस्ता कार्यक्रम प्रसारण हुन्छ भन्ने बारेमा जानकारी। अब लागौँ दैनिक जीवन उपयोगी सूचनामूलक सन्देश सुन्नका लागि। सन्देश पछाडि तपाईँको आजको दिनचर्या कसरी बित्नेछ अर्थात् तपाईँको आजको राशिफल लिएर उपस्थित हुने नै छु। रेडियो सुन्दै गर्नुहोला। कोरोना भाइरसबाट आफू पनि बचौं र अरूलाई पनि बचाऊ। 104 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आउने, थकाइ लाग्ने, सुक्खा खोकी लाग्ने, श्वास प्रश्वास सम्बन्धी अत्याधिक समस्या देखिने। यसबाट आफू र अरूलाई सुरक्षित राख्न के गर्ने? साबुन पानी वा गुणस्तरीय सेनिटाइजरले नियमित रूपमा हात धुऔं। खोक्दा वा हाच्छिउँ गर्दा कुइना वा टिस्यु पेपरले नाक मुख छोपौं। भिडभाडमा सकेसम्म नजाने, जानु परे मास्क लगाऊ। रुगाखोकी लागेको व्यक्तिबाट कम्तीमा 3 फिट टाढा रहौं। जंगली तथा घरेलु पशु पंक्षीहरूसँग असुरक्षित सम्पर्कबाट टाढा रहौं।
रुगा खोकीको जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहौं। पशुजन्य मासु तथा अण्डा राम्रोसँग पकाएर मात्र खाऊ। यदि तपाईलाई यस्तो लक्षण देखिएमा तुरुन्त स्वास्थ्य संस्थामा सम्पर्क गरी सम्बन्धित अधिकारीले दिएको सल्लाह वा सुझावलाई पालना गरौं। अनि आवश्यकीय काम बाहेक घरबाट बाहिर ननिस्कौं। व्यक्तिगत रूपमा स्वस्थकर तथा सजगतापूर्ण आनी बानी अपनाऊ। कोरोना भाइरससँग बनौ सावधानी, संक्रमण रोक्न बनौ बुद्धिमानी। यो त थियो दैनिक जीवन उपयोगी सूचनामूलक सन्देश पछाडि यहाँहरूलाई पुनः स्वागत छ। सुन्दै हुनुहुन्छ हजुरको बिहानी कार्यक्रम हजुरको रेडियो 102.1 मेगाहर्ज इन्टरनेट अनलाइनमा हाम्रो पात्रमा नि सुन्दै हुनुहुन्छ। अब पनि तपाईँको आजको दिन कसरी बित्नेछ अर्थात् तपाईँको आजको राशिफल वाचन गर्नतर्फ लाग्छु। राशिफलको सुरुमा मेष राशि हुने मित्रहरूको लागि जो सागर र हिम्मत बढ्नेछ। धर्म कर्म तथा समाज सेवामा मन लाग्नेछ। इच्छा र आकांक्षा पूर्ण होला। शुभ कार्यको चर्चा पनि चल्नेछ। वृष राशि हुने मित्रहरूको लागि आज भाग्यले विभिन्न अवसरहरू जुराउनेछ। मनमा शान्ति र कला साहित्यिक क्षेत्रमा रुचि बढ्नेछ। घरमा अतिथिको आगमन हुनेछ। मिथुन राशि हुने मित्रहरूको लागि काम गर्दा अपजस आइलाग्न सक्छ भने विवाद समेत सिर्जना हुन सक्छ। अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नु पर्ला। वैदेशिक क्षेत्र पनि कमजोर रहला। कर्कट राशि हुने मित्रहरूको लागि बिना प्रतिस्पर्धामा फाइदा हुने योग रहेको छ। पार्टी पिकनिक तथा सेमिनारमा सहभागी भइएला। बौद्धिक विकास होला भने धार्मिक यात्राको योग पनि छ। सिंह राशि हुने मित्रहरूको लागि धर्म कर्ममा मन जानेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ भने कसैलाई सन्तान लाभ हुन सक्छ। एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। कन्या राशि हुने मित्रहरूको लागि आज आफन्त वा इष्टमित्रसँग पूर्ण मिलनको योग रहेको छ। प्रेम र दाम्पत्य जीवन सुखमय हुनेछ। नयाँ वस्त्र अलङ्कारको प्राप्ति पनि हुनेछ। तुला राशि हुने मित्रहरूको लागि आज कुनै कुराले मनमा शान्ति छाउनेछ। कूटनैतिक नियोगको सहयोग मिल्ला। कार्यमा सफलता प्राप्त हुनेछ भने दिनको उत्तरार्धमा धन खर्च हुनेछ। वृश्चिक राशि हुने मित्रहरूको लागि आज पारिवारिक सुख एवं सहयोग मिल्नेछ। आँटेको र ताकेको कार्य पूरा होला। अधुरा कार्य पूरा हुन सक्छ। रमाइलो यात्राको योग पनि छ। धनु राशि हुने मित्रहरूको लागि आज मङ्गल र शुभ कार्यको चर्चा चल्नेछ। नजिकको व्यक्तिबाट कार्य पूरा हुनेछ। प्रेमीको सहयोग प्राप्त हुनेछ भने विश्वास गरेकाले साथ पनि दिनेछन्। मकर राशि हुने मित्रहरूको लागि आज इच्छा अनुसार समय बिताउने अवसर जोड्नेछ। आदर्श व्यक्तिको सहकार्यले नयाँ अनुभव मिल्नेछ। शत्रु पराजित हुनेछन् भने काममा सफलता मिल्नेछ। कुम्भ राशि हुने मित्रहरूको लागि टाउको एवं आँखा दुख्ने तथा रुगा खोकी लाग्ने जस्ता समस्याले सताउन सक्नेछ। सरकारी निकायको भय रहला। महत्त्वपूर्ण कार्यमा व्यवधान आइपर्ला। र राशिफलको अन्तमा मीन राशि हुने मित्रहरूको लागि चलाकीपूर्ण बोलीले काम बन्नेछ। बन्धु बान्धवबाट सहयोग मिल्नेछ। स्वास्थ्य राम्रो रहनेछ भने परिवारको खुसीका लागि केही खर्च हुन सक्छ। यो त थियो तपाईँको आजको दिनचर्या कसरी बित्नेछ अर्थात् तपाईँको आजको राशिफल लिएका थियौँ ज्योतिष पण्डित नारायण प्रसाद तुलाजीबाट। उहाँलाई विशेष धन्यवाद। र राशिफलले तपाईँलाई जे जस्तो भने तापनि तपाईँ आफ्नो कामप्रति लगनशील भएर काम गर्नुहोला। सफल अवश्य बहिनेछ भन्दै अब यति बेला सुनौ एउटा सुमधुर गीत पछाडि आउँछु। रेडियो सुन्दै गर्नुहोला।
बैर भाव खराब हो भाल्छु लडेर बैर भाव खराब हो भाल्छु लडेर बैरीलाई हेर्छु म माया गरेर बैरीलाई हेर्छु म माया गरेर मायालुको आँखामा मायै संसार काँडाको आँखामा काँडै संसार हजुर सुन्नुभयो तपाईँको माझमा निकै नै सुमधुर गीत बजिसकेको छ भने हामी कार्यक्रमको अन्तिम क्षणमा छौँ। तपाईँ बाँकी जानुपर्ने बेला भइसकेको छ। त्योभन्दा अगाडि हामीलाई केही शुभकामना सन्देशहरू टेलिफोन मार्फत पाउनु भएको छ। कोलञ्चर गाउँपालिका 3बाट सङ्गीता भुजेल भाइ प्रदेश भुजेलको चाहिँ जन्मदिन परेको छ। 8 वर्ष पुरा भई 9 वर्षमा प्रवेश गरेको हुनाले चाहिँ भाइलाई जन्मदिनको नगन्ती धेरै धेरै शुभकामना, ह्याप्पी बर्थडे भन्न चाहन्छु भनेर जन्मदिनको शुभकामना सन्देश टेलिफोन मार्फत पाउनु भएको छ र हाम्रो तर्फबाट पनि तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना।
त्यसै गरी अन्य शुभकामना सन्देशहरू टिपाउनु भएको छ टेलिफोन मार्फत गेलुबाट आशा विश्वकर्मा साथी निरा खड्का यात्रा मनाउँछु यात्रा सफलताको कामना भन्नुभएको छ। सालो गैराथोकबाट अस्मिता कठाई सम्पूर्ण साथीलाई गुड मर्निङ ह्याभ नाइस डे र मम्मी अस्वस्थ हुनुहुन्छ शीघ्र स्वास्थ्य लाभको कामना भन्छु भन्नुभएको छ। सालोको गैराथोकबाट हुनुहुन्छ साथी सुनिता खत्री सम्पूर्ण साथीलाई गुड मर्निङ भन्छु भन्नुभएको छ। वाल्टरबाट विमला मुक्तान सबै साथीहरूले चाहिँ शुभ बिहानी शुभ पल भन्छु भन्नुभएको छ भने डरुवाबाट एक साथ हामी हुनुहुन्छ निरा खड्का स्वस्थ शीघ्र स्वास्थ्य लाभको कामना भन्नुभएको छ। विशेष धन्यवाद। यिनै शुभकामना सन्देश सँगसँगै मैले पनि बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। यति बेलासम्म कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद। आज तपाईँ जन्मदिन मनाउँदै हुनुहुन्छ अनि तपाईँको जन्मदिन परेको छ। तपाईँलाई जन्मदिनको निम्ति धेरै धेरै शुभकामना। अस्वस्थ हुनुहुन्छ शीघ्र स्वास्थ्य लाभको कामना। नयाँ कामको थालनी गरिदिनुहुन्छ कार्य सफलताको कामना। यात्रामा हुनुहुन्छ यात्रा सफलताको कामना र इक्जाम चलिरहेको छ तपाईँलाई इक्जामको धेरै धेरै शुभकामना व्यक्त गर्दै यति बेलासम्म हजुरको बिहानी सुनेर आफ्नो शुभकामना सन्देशहरू टिपाउनु भयो तपाईँलाई पनि धन्यवाद। आजको प्रस्तुति सुनिरहँदा कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रिया पनि दिन नभुल्नुहोला भन्दै कार्यक्रमको अन्तिममा निकै नै सुमधुर गीत बजाउँदै कार्यक्रम यस हजुरको बिहानीबाट आजको लागि म कार्यक्रम प्रस्तुता मिरा बिदा हुन्छु। तपाईँको बाँकी पल सुखमय बितोस्। हजुरको रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ बिहानी। एकताको गीत गाउँदै उठाऊ नेपालको पुनर्निर्माणमा जुटौँ हामी पसिनाको धारा बगाऊ उसी सबले आँसु सबै जुटे फर्किने छ उठमा छिटै हाँसो पसिनाको धारा बगाऊ उसी सबले आँसु सबै जुटे फर्किने छ ओठमा छिटै हाँसो धेरै भोग्यौँ बाढी पहिरो भूकम्पको धक्का धमिलाई बढी बन्छ यो देश पक्का एकताको गीत गाउँदै उठाऊ के भो दिदी एकरो टोलाइरहनु भएको छ त? खै बहिनी आफै के गरौँ भनेको आफूसँग सिप भए पनि लगानी छैन, ऋण लिउँ धितो छैन, के गर्ने गर्ने। त्यसो पो अब ढुक्क हुनुस्, मेगा ब्याङ्कले मेगा महिला उद्यमशील ब्याज अनुदान कर्जा ल्याएको छ जस अन्तर्गत बिना धितो बढीमा 15 लाखसम्मको ऋण पाइन्छ। साँच्चै ब्याज बढी होला नि त? छैन दिदी, आधार दरमा 2% बढी मात्र हो र नियमित रूपमा सावा र ब्याज तिरिसकेपछि 6% सहुलियत ब्याज अनुदान पनि पाइन्छ। आहा, बल्ल मेरो आफै के गर्ने सपना पुरा हुने भो। ल अब म
म चाहिँ महिला उद्यमशील ब्याज अनुदान कर्जा लिन लागे मेगा ब्याङ्कतिर। मेगा महिला उद्यमशील ब्याज अनुदान कर्जाका साथै महिलाहरूका लागि साना तथा मझौला कर्जा समेत उपलब्ध छ। विश्वासितै अघि बढ्दै मेगा ब्याङ्क नेपाल लिमिटेड। होइन ये बुढा डस्ना बनाएको 1 वर्ष नि भएको छैन। साह्रै ढाड दुखाएर हैरान पार्यो। सिरक पनि उस्तै छ, यता पोका उता पोका। डस्ना पनि खाट नागेर बाहिर झरिसक्यो। उफ, हैरान भएँ म त। के गर्नु त बुढी, उ बेलामा घरमै आएको ट्र्याक्टरवालालाई बोलाएर बनाइयो। मैले त भनेकै हो नि ओम कपास उद्योगमा जाउँ भनेर। तिमीलाई लाज लाग्छ पुरानो कपडा बोकेर ओम कपास उद्योगमा जानलाई? हजुर, विश्वासिलो र भरपर्दो ओम कपास उद्योग ग्वालटार सिन्धुली। यहाँ नयाँ सेतो र कालो दुवै कपासको सिरक डस्ना बनाइन्छ। प्रोप्राइटर ओम बहादुर पुलामी मगर, मनिका पुलामी मगर। सम्पर्क नम्बर 9869 22 45 44, 9840 37 78 93। ओम कपास उद्योग गोलन्जोर गाउँपालिका 3 ग्वालटार सिन्धुली। अहिले बिहानको 7 बजे। सूचना र मनोरञ्जन हामी दिलाउँछौँ पहिलो समावेशी हजुरको रेडियो। हजुरको आवाज हजुरकै साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज। चाडबाडको यो उमङ्ग घर रगाई भइन्छ दङ्ग। हप्तै पछि क्यास पाएर नोट गनेर भइन्छ दङ्ग। केएलपी को रङ्गमा दङ्ग, केएलपी को रङ्गमा दङ्ग। चाडबाडको यो उमङ्गमा केएनपी का सिलेक्टेड पेन्टहरूको हरेक 60,000 को खरिदमा पाउनुहोस् स्योर सर्ट थाली सेट। साथै लकी ड्र मार्फत जित्नुहोस् हरेक हप्ता रु 20,000 र बम्परमा रु 5 लाख नगद पुरस्कार। केएनपी को रङ्गमा दङ्ग, बम्परमा 5 लाख सँग। यो योजना भाद्र 25 देखि कार्तिक 30 सम्म लागू हुनेछ। युगौं युगदेखिको हाम्रो सम्बन्ध साक्षी छ। गुराँसको रङ्गले नयाँ नेपाल सजाउनु छ। छाउनु छ, सजाउनु छ, सुन्दर बनाउनु छ। नयाँ युगको नयाँ राम्रो प्रविधि अपनाउनु छ। 3 गुणा बढी ठिक छ, काम ठिक छ, हुलास ग्याल्भलुङ 3 गुणा बढी ठिक छ। नेपालमै पहिलो पटक ग्याल्भलुम प्रविधिबाट बनेका एल्युमिनियम कोटेड सादा तथा रङ्गीन जस्ता पाता हुलास ड्युरा कलर अरूभन्दा 3 गुणा बढी विश्वसनीय, प्रतिरोधात्मक र टिकाउ हुन्छ। 3 गुणा बढी ठिक छ। हुलास भए अरू किन खोज्ने? के तपाईलाई गोलभेडा, लौका, सिमी, बोडी, काँक्रो, घिरौला, अनार, कागती लगायतका अर्ग्यानिक फलफुल तथा तरकारीहरू चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुन्छ। कृषक अमर बहादुर मगर। सम्पर्क नम्बर 9845 87 72 42, 9845 87 72 42। रामेछाप नगरपालिका वडा नम्बर 8 कार्तिके रामेछाप। सामान्य अवस्था वा कोभिड महामारी बाल अधिकारको संरक्षण हामी सबैको जिम्मेवारी। बाल विवाहको अन्त्य गरौँ, बाल श्रमको अन्त्य गरौँ। 5 वर्षदेखि 14 वर्षसम्मका बालबालिकाहरूलाई विद्यालय पठाऊ। फिकल गाउँ कार्यपालिकाको कार्यालय खाङसाङ सिन्धुली। के तपाईँ राम्रो पाइपको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने बर्दिवास हिम पाइप उद्योग प्रणाली बेगादावर धनुषामा सम्पर्क गर्न सक्नुहुनेछ। 150 mm देखि 2500 mm सम्मको आरसीसी हिम पाइप उपलब्ध गराइन्छ। ढल निकास कलभट आदिमा प्रयोग हुने साना खोल्सा तथा खोलाहरूमा पुलको सट्टामा प्रयोग गर्न सकिने, एकै दिनमा फिट गर्न सकिनेछ। प्रोप्राइटर भोजराज भट्टराई। सम्पर्क मोबाइल नम्बर 9851 10 76 36। कुरकोटको लागि अमूल कार्की। सम्पर्क नम्बर 9844 20 0 596। कस्तो तल्लो पेट दुखिरहन्छ। बेला बेलामा सेतो पानी पनि बगिरहन्छ। के भएको होला? कहाँ गएर जचाउने होला? फेरि
बचाउन जाँदाखेरि अरूले पो थाहा पाउने हुन् कि थाहा पायो भने के भन्ने होलान्। के तपाईँलाई पनि यस्तै समस्याले सताइरहेको छ भने लामो समयसम्म काठमाडौँमा कार्यरत वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेपालीद्वारा महिला सम्बन्धी सम्पूर्ण रोगहरू जस्तै सेतो पानी बग्ने, योनि चिलाउने, गर्भपतन गर्ने, अपरेसनद्वारा बच्चा जन्माउने, यौन रोग तथा बाँझोपनको प्रत्येक दिन उचित सल्लाह सुझाव सहित उपचार गरिन्छ। शुभजीवन अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 9861 26 59 98 9861 26 59 98। हजुरको रेडियो यो हो 102.1 मेगाहर्ज। हजुरको रेडियो यो हो 102.1 मेगाहर्ज।
गर्ने गरा एक गर्ने गरा काम गरा सत्य गरा एक गर्ने गरा एक गर्ने गरा असत्यको कहिले पनि भार नपरा असत्यको कहिले पनि भार नपरा भार नपरा काम गरा सत्य गरा एक गर्ने गरा एक गर्ने गरा जातिपाती होइन अब एक हुनु पर्छ सबै फुल मिलेर त फुलबारी बन्छ जातिपाती होइन अब एक हुनु पर्छ सबै फुल मिलेर त फुलबारी बन्छ तेरो मेरो भन्नेबाट टाढा हुनु पर्छ टाढा हुनु पर्छ सबै मिली काम गरे देश स्वर्ग बन्छ सबै मिली काम गरे देश स्वर्ग बन्छ देश स्वर्ग बन्छ काम गरा सत्य गरा एक गर्ने गरा एक गर्ने गरा संस्कृतिलाई अघि लानु पर्छ शान्ति सद्भावबाटै निकास खोज्नु पर्छ हाम्रो धर्म संस्कृतिलाई अघि लानु पर्छ शान्ति सद्भावबाटै निकास खोज्नु पर्छ एउटै छानो एउटै आँगन हाम्रो भन्नु पर्छ हाम्रो भन्नु पर्छ स्वच्छ समाजको सिर्जना गर्नु पर्छ स्वच्छ समाजको सिर्जना गर्नु पर्छ सिर्जना गर्नु पर्छ काम गरा सत्य गरा एक गर्ने गरा एक गर्ने गरा असत्यको कहिले पनि भार नपरा असत्यको कहिले पनि भार नपरा भार नपरा काम गरा सत्य गरा एक गर्ने गरा एक गर्ने गरा हात खुट्टा र ढाड दुखेर मर्नै लागे जति औषधि खाए पनि जहाँ गए पनि कहिले निको भएन आइया ए काकी तपाईँ जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र मन्थली जानु न दक्ष आयुर्वेद चिकित्सकबाट तपाईँको हात खुट्टा दुख्ने झमझमाउने घाँटी दुख्ने ढाड दुख्ने समस्या निको भइहाल्छ नि अनि आयुर्वेदमा फिजियोथेरापी सेवा पनि छ नि काकी ए हो र
हो त काकी, अहिले त जिल्ला आयुर्वेदमा ल्याब सेवा पनि थपिएको छ नि। रगत, दिसा, पिसाब, सुगर, युरिक एसिड, मृगौला सबै जाँच हुन्छ नि। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा सबै सेवा सुविधा निशुल्क छ। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र मन्थली बस पार्कबाट 200 मिटर पश्चिम, पिच सडक, मन्थली, रामेछाप। के भो दिदी, एकरो टोलाइरहनु भएको छ त? खै बहिनी, आफै के गरौँ भनेको? आफूसँग सिप भए पनि लगानी छैन, ऋण लिउँ धितो छैन, के गर्ने गर्ने? त्यसो पो अब ढुक्क हुनुहोस्, मेगा ब्याङ्कले मेगा महिला उद्यमशील ब्याज अनुदान कर्जा ल्याएको छ, जस अन्तर्गत बिना धितो बढीमा 15 लाखसम्मको ऋण पाइन्छ। साँच्चै ब्याज बढी होला नि त? छैन दिदी, आधार दरमा 2% बढी मात्र हो र नियमित रूपमा सावा र ब्याज तिरिसकेपछि 6% सहुलियत ब्याज अनुदान पनि पाइन्छ। आहा, बल्ल मेरो आफै के गर्ने सपना पुरा हुने भो। ल अब म चाहिँ महिला उद्यमशील ब्याज अनुदान कर्जा लिन लागे मेगा ब्याङ्कतिर। मेगा महिला उद्यमशील ब्याज अनुदान कर्जाका साथै महिलाहरूका लागि साना तथा मझौला कर्जा समेत उपलब्ध छ। विश्वासितै अघि बढ्दै मेगा ब्याङ्क नेपाल लिमिटेड। सामान्य अवस्था वा कोभिड महामारी बाल अधिकारको संरक्षण हामी सबैको जिम्मेवारी। बाल विवाहको अन्त्य गरौँ, बाल श्रमको अन्त्य गरौँ। 5 वर्षदेखि 14 वर्ष समूहका बाल बालिकाहरूलाई विद्यालय पठाऊ। दोरम्बा गाउँ कार्यपालिकाको कार्यालय टोकरपुर। के तपाईँ रामेछाप बजार आसपासमा ताजा कुखुराको मासु पाइने पसलको खोजीमा हुनुहुन्छ? के जिउँदो कुखुरा पाइने ठाउँको खोजीमा हुनुहुन्छ? यदि त्यसो हो भने महेन्द्र मासु पसल रामेछाप बजारलाई सम्झनुहोस्। जिउँदो तथा काटेको ब्रोइलर कुखुराको ताजा मासु रामेछाप बजार र आसपासका गाउँहरूमा घर घरमा पुर्याइन्छ। यो लकडाउनमा घरमै बसेर मासु अर्डर गर्नुहोस् र ताजा मासु खानुहोस्। प्रोप्राइटर महेन्द्र मगर। सम्पर्क नम्बर 9846 66 13 72, 9846 66 13 72। महेन्द्र मासु पसल, रामेछाप बजार, रामेछाप। अब घर निर्माणका सम्पूर्ण सामान डन्डी जस्ता सिमेन्ट लगायत सम्पूर्ण सामानहरू पाइने एक मात्र त्रिशक्ति सिमेन्ट र वज्रशक्ति सिमेन्टको आधिकारिक विक्रेता शिव जनरल स्टोर्स हरपल हरक्षण तपाईको सेवामा हाजिर छ। प्रोप्राइटर शिवराम श्रेष्ठ। फोन 04840 002, रामेछाप नगरपालिका 8, रामेछाप बजार। गना तिलरी लगाइयो, अब मलाई यो भन्दा के चाहियो? चिन्ता छैन केही, मैले चाहेको नि यही, मलाई सुहाउने पनि यही। मङ्गलसूत्र लाउने, सबैको माया पाउने, सबभन्दा नि असल युवराज दयाल पसल। है नयाँ दि पुरानो सुन लिन्छ, आवश्यक अनुसार पैसा नि दिन्छ। चिन्ता छैन केही, मलाई भर पर्दो नि यही, मलाई विश्वासिलो यही, मलाई भर पर्दो नि यही, मलाई विश्वासिलो यही। हजुर, यहाँ तिलरी, नौगेडी, मङ्गलसूत्र, सिक्री, हार, औँठी, नेकलेस, माडवारी विभिन्न डिजाइनका गरगहना बिना रसायन ग्यारेन्टीका साथ बनाइन्छ। साथै पुराना गरगहनाहरूमा नयाँ गरगहना सट्टापट्टा पनि गरिन्छ। सुन चाँदी राखी आवश्यकता अनुसार पैसा पनि दिइन्छ। यसको सेवा सुविधा च्याखुटार, खाङसाङ, बेसे, घुर्मीबाट पनि उपलब्ध छ। प्रोप्राइटर युवराज दयाल। सम्पर्क नम्बर 9869 80 88 74। युवराज दयाल सुन चाँदी पसल, गोलुङजोर गाउँपालिका, ग्वालटार, सिन्धुली, हातेचौर अगाडि। सामान्य अवस्था वा कोभिड महामारी बाल अधिकारको संरक्षण हामी सबैको जिम्मेवारी। बाल विवाहको अन्त्य गरौँ, बाल श्रमको अन्त्य गरौँ। 5 वर्षदेखि 14 वर्ष समूहका बाल बालिकाहरूलाई विद्यालय पठाऊ। गोलन्जर गाउँ कार्यपालिकाको कार्यालय ग्वालटार, सिन्धुली। युगौं युगदेखिको हाम्रो सम्बन्ध साक्षी छ, गुराँसको रङ्गले नयाँ नेपाल सजाउनु छ। सजाउनु छ, सजाउनु छ, सुन्दर बनाउनु छ। नयाँ युगको नयाँ राम्रो प्रविधि अपनाउनु छ। 3 गुणा बढी ठिक छ, काम ठिक छ, हुलास गाल भलौँ 3 गुणा बढी ठिक छ। नेपालमै पहिलो पटक
क्याल्भलुम प्रविधिबाट बनेका एल्युमिनियम कोटेड सादा तथा रंगीन जस्ता पाता हुलास ड्युरा कलर अरूभन्दा 3 गुणा बढी विश्वसनीय, प्रतिरोधात्मक र टिकाउ हुन्छ। 3 गुणा बढी टिक्छ। हुलास भए अरू किन खोज्ने? यो हजुरको रेडियो 102.1 मेगाहर्ज।
देश रोएको छ रे, मेरो देश रोएको छ रे, मेरो देश रोएको छ रे, मेरो देश रोएको छ रे। कति बसौँ हामी युवा विदेशी भूमि सजाई, उता देशको भोटो फाटी बसेर छ रे लजाई, बसेर छ रे लजाई। आँसु झर्दै आँखा भरी, रुँदै छिन्रे नेपाल आमा, आँसु झर्दै आँखा भरी। स्वर्ग जस्तो हाम्रो देश हुँदैछ रे नरकसरी, हुँदैछ रे नरकसरी। ढाका टोपी दौरा सुरुवाल भाषा भेष रोएको छ रे, मेरो देश रोएको छ रे, मेरो देश रोएको छ रे, मेरो देश रोएको छ रे। सगरमाथा रुँदैछ रे मेचिकाली, टोलाउँदैछ रे सगरमाथा रुँदैछ रे मेचिकाली। कहिले होला आफ्नै देशलाई सजाउने हामी नेपाली, सजाउने हामी नेपाली। ताते ताते गर्ने बाबु सेतु केश रोएको छ रे, मेरो देश रोएको छ रे, मेरो देश रोएको छ रे, मेरो देश रोएको छ रे। हजुरको रेडियो यो हो 102.1 मेगाहर्ज, हजुरको रेडियो यो हो 102.1 मेगाहर्ज। सब बच्चे हामीले बाका सामुदायिक रेडियो। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
सामुदायिक सूचना नेटवर्क CIN को साप्ताहिक कार्यक्रम साझा नेपालबाट उषा तामाङको नमस्कार। कार्यक्रम साझा नेपाल सामुदायिक रेडियोहरूको छाता संगठन सामुदायिक रेडियो प्रसारक संघ एकराबद्वारा सञ्चालित सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारणमा रहेका 300 भन्दा बढी सामुदायिक रेडियोबाट सुन्न सकिन्छ। साझा नेपाल www.cinkhabar.com मा इन्टरनेट मार्फत चाहेको बेला विश्वभरि सुन्न सकिन्छ भने मोबाइल एप CIN डाउनलोड गरेर पनि कार्यक्रम सुन्न सकिन्छ। कार्यक्रम साझा नेपालको आजको अङ्कमा हामी सामुदायिक सिकाइ केन्द्रका उपलब्धिका साथै उनीहरूले गरेका गतिविधिका विषयमा छलफल गर्दैछौँ। सुरुमा युनेस्को नेपाल प्रतिनिधि एवं युनेस्को काठमाडौँ अफिसका प्रमुख मिचेल क्रोफ्टले साक्षरता दिवसका अवसरमा दिनुभएको शुभकामना सन्देश सुनौं। It's my family and my privilege to be here with you in this wonderful country, this land of culture, this land of mountains, this land of nature. And we very much appreciate the warm welcome that we've been given and all the nice interaction that we've had with every Nepali that we've met. It makes us very excited to have brought our family here to live with you for the next few years. Of course, today I'm speaking about International Literacy Day. And the theme of this year is bridging the digital divide, making sure that the recovery is more human-centered. Digital literacy is something that all our families are talking about these days. Digitalization was already upon us years ago, and it was changing our lives in so many, many different ways. The way that we work, the way that we do schools, the way that we communicate with each other. And now, along has come the pandemic, and the pandemic has accelerated the pace of digitalization everywhere, for good and for bad. Actually, sometimes when I think about digitalization, and I was thinking about how I would describe it or talk about it today, sometimes it seems like a devil, sometimes it seems like an angel. Insofar as it provides many opportunities for us, of course, but it also poses many different challenges. Over a year into the pandemic, we can see and understand more what the digital divide really means. Much more than simply the divide between people who have access to internet and those who don't, or who have access to technology and those who don't. But also we can see that even with people with access to technology, that there are different levels of division and marginalization, especially among women and girls, ethnic minorities, and young people, for an example. So International Literacy Day this year is basically an opportunity for government, for civil society, for the private sector, for schools, for teachers, and for parents like you and me to talk about what digital literacy means for our families and for our communities, and how, working together, we can ensure a more inclusive future and bridge the digital divide so that everyone can benefit from the opportunities, from the angel of digitalization, if I can put it that way. And so we do this in a way together because all stakeholders need to be involved because none of us can do it on our own. It will take partnership and it will take dialogue to move forward so that no one is left behind. I want to thank you again for your attention and thank everyone for the warm welcome and send all my best greetings to everyone on International Literacy Day. Namaste. Thank you. सर्वप्रथम सामुदायिक अध्ययन केन्द्रको अवधारणा सन् 1998 मा आएको हो। एसिया पेसिफिक प्रोग्राम अफ एजुकेसन फर अल नामकको परियोजनाका माध्यमबाट एसियाका मुलुकहरूमा युनेस्कोले यसको सुरुवात गरेको थियो। निरक्षर व्यक्तिलाई साक्षर बनाउने थलोका रूपमा सामुदायिक सिकाइ केन्द्रलाई लिँदै आए पनि अहिले समुदायका व्यक्तिहरूको जीवनस्तरमा सुधार ल्याउने मूल उद्देश्यका साथ जीवन पर्यन्त सिकाइ तथा समुदायमा आधारित कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। आजको कार्यक्रममा हामी नेपालका केही उदाहरणीय सामुदायिक सिकाइ केन्द्रले गरेका गतिविधि र प्राप्त उपलब्धिका विषयमा छलफल गर्नेछौं। साथै कोभिड-19 का समयमा सिकाइ केन्द्रले गरेका क्रियाकलाप पनि प्रस्तुत गर्छौं। सबैभन्दा पहिले सर्लाहीको बलरामा रहेको काका सामुदायिक सिकाइ केन्द्रतर्फ लागौं। यस सिकाइ केन्द्रले अक्षर चिनाउनेदेखि जीवन जिउन सिप सिकाइरहेको छ। 2059 सालमा स्थापना भएको केन्द्रले 2070 पछि युनेस्को प्राविधिक सहयोगमा सिपमूलक तालिम दिन सुरु गरेको थियो। केन्द्रमा सिलाइ बुनाइ सिप सिकेर 19 वर्षका रागिनी झाले सिलाइ व्यवसाय गरिरहनु भएको छ। म सीएलसी भन्दा अगाडि मलाई त केही आइरहेको थिएन, तर कमलेश्वर सरले भन्नुभयो, हामीहरूको नाम लेख्नुभयो र हामीलाई त्यहाँ बोलाउनु भयो। बोलाएपछि हामीहरू सिलाइ सिके 15 दिनको ट्रेनिङ गरे अनि 15 दिनको ट्रेनिङमा केही सिकेर हामी आफ्नो काम अहिले गर्दैछौँ। के काम गर्दै हुनुहुन्छ त आजभोलि?
आजभोलि हामीहरू आफ्नो घरको काम गर्दैछु। अहिले लकडाउन छैन, त्यसै भएर अर्को पनि काम गरिरहेको छु। लकडाउन के बेला लकडाउन थियो भने हामीहरूलाई त्यति काम भइरहेको थिएन, आफ्नै घरको काम मात्रै भइरहेको थियो। तर अहिले लकडाउन खुलिसकेपछि अरूको काम गरिरहेको छु, आफ्नो पनि काम गर्दैछु। अनि सिएलसी जानुभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो तपाईँ? म 12 क्लास गरिरहेको छु। आफ्नै व्यापार छ, आफ्नै त्यो मसिन दिनुभएको छ, त्यो मसिनबाट म आफै आफ्नो कपडा सिउँछु र अरूको पनि सिउँछु। कस्तो छ त तपाईँको व्यापार? ठिकठाक छ, तर त्यति छैन, हामीलाई अझ हुन्थ्यो भने राम्रो हुन्थ्यो। सर्लाहीका प्रेम सहनीलाई परिवार पाल्न निकै गाह्रो परिरहेको थियो। कृषि खेती गर्न आवश्यक ज्ञान नहुँदा खेतीपातीबाट पनि आम्दानी भइरहेको थिएन। तर काका सामुदायिक सिकाइ केन्द्र मार्फत कृषि खेती सम्बन्धी तालिम लिनु भएपछि तरकारी बेचेर घर व्यवहार चलाउन निकै सहज भएको छ। जे हमरा 76 बैशाख में कृषि संबंधी तालीम करलन, विभिन्न तरकारी सबके उपजाबे के तौर तरीका से कोना मौसम में कौन तरकारी उपजै छै से सब सिखैलन, केहन किस्म के रोग लाग सकैया, ओकर उपचार, ओकर दवाई केना करे के चाही, उ सब बतैलन। पहले तो हम खेती करी, लेकिन खेती से हमरा आमदनी न होखे। लेकिन जब हम कृषि तालीम ले ली आ उस तालीम के सदुपयोग करके जब हम खेती करे लागली, तो हालांकि हमरा खेती में तो बाली नाली खूब बढ़िया उपजे लागल। हम ओकरा बाजार जब बेचे के समय आयल तब भेल की लॉकडाउन लागली कोरोना के चलते। तो कोरोना के चलते लॉकडाउन लगला के कारण से बाजार में पुलिस सब बेचे न देवे, पीट पाट के बेलगा देवे, तरकारी उठा के फेंक देवे गढ़ा गुरही में। तो हारदार के हमर तरकारी जियान हो लागल, कुछ हित प्रेम के भी बाटी। लेकिन बाद में जब हमर तरकारी ज्यादा प्रचार होल कि न प्रेम सहनी के ज्यादा ही तरकारी उपजे थे, तो लोग सब खेते में आके तरकारी हमर कीन के ले जाए। पहले हमारा घर धाने में, हमारा घर परिवार चलावे में बहुत दिक्कत होके, लेकिन तरकारी बेच के हम बजाते से 10 गोरे के परिवार हम चलैली। आ एने आके वही तरकारी के आमदनी से हम पोखरी भाड़ा लेके हम मछली लागली पालन करे। हालांकि मछली संबंधी हमरा कोनो ज्ञान न है, साथी संगाती सके सर संगत के सलाह सुझाव अनुसार लागली मछली पोसे। मछली पोसे 4 गो पोखरी हमरा आई हम जैसे भाड़ा पर लेके हम अथी कर रहल छी, मछली पोस रहल छी, मछली बेच रहल छी। 10 परिवार के हमर खेवा खर्चा चल रहल है। हालांकि लॉकडाउन तो कुछ असर कैलक, लेकिन लॉकडाउन हमरा कृषि तालीम से हमरा बहुत फायदा भेल। उसे हमरा घर के वो बुझल जाओ जग बन गेल। 10 परिवार के कथी कहै छी पाल रहल छी, छोट छोट पोता पोती है जेकरा हम कथी कहै छी के पढ़ा भी रहल छी। ये है। दोसर बात, तालीम देवे वाला काका सिकाई केंद्र जे है ओकरा आ काका सिकाई केंद्र के जो संस्था मदद करे छै आर्थिक रूप से, जे आर्थिक मदद के चलते हमरा सब के बीच में या हमरा ऐसा किसान सब के बीच में उ सिकाई केंद्र जाके जे सीप सिखावले, जे लूर से सिखावले कृषि संबंधी, चाहे जेहन भी सीप सब सिखावे छै, ओई के लिए हम बहुत ओई दात्री संस्था के हम धन्यवाद देवे चाहम मैडम। काका सामुदायिक केन्द्रले विभिन्न किसिमका सिपमूलक तालिम दिएको छ। तालिममा सहभागी भएका मध्ये 25% सिपको उपयोग गरेका छन्। सिकाइ कार्यलाई कोभिड-19ले प्रभावित पारे पनि कोरोनाकै बीचमा पनि केन्द्रले क्रियाकलाप नरोकेको बताउनुहुन्छ काका सामुदायिक सिकाइ केन्द्रका अध्यक्ष कमलेश्वर सिन्हा। सुरुमा यो अनौपचारिक शिक्षाको जो प्रौढ शिक्षा, महिला साक्षरता प्रथम फेज, दोस्रो फेजको तालिम गर्दै गर्दै आएर यतातिर हामी 2017 सालदेखि युनेस्को काठमाडौँ अफिससँग र नेपाल नेशनल कमिसन फर युनेस्कोसँग आसमा नेपालसँग सहकार्य गरेर धेरै सिपमूलक तालिमहरू हामी सिकाएर एडल्टहरूलाई जस्तै कम्प्युटर चलाउनेको ज्ञान, न टेलरिङको महिलाहरूलाई टेलरिङको, किसानहरूलाई तरकारी खेतीको, बेमौसमी तरकारी खेतीको किशोरी बालिकाहरू हुनुहुन्थ्यो त्यसलाई हाते कढाईको तालिम, यी सब तालिमतिर यिनीहरूले सिप सिकाए हामी र ती सिपको आधारमा तिनीहरूमा 25% स्वतन्त्र रूपमा आय अर्जन गर्दै हुनुहुन्छ। यो कोभिडको कारणले गर्दा हाम्रो कार्यक्रम धेरै प्रभावित भए। हामीहरू डराएर एक त बाहिर ननिस्केर लकडाउनको अवस्थामा बाहिर निस्किने वातावरण नै भएन र फेरि बाहिरबाट पनि कोभिडको कारणले गर्दा फन्डिङ भएन। तैपनि हामी आफ्नो लेभलमा मास्क लगाउने, शिक्षा विभागले एउटा अभिभावकद्वारा नै सानातिना बच्चा 1 क्लास 2 क्लासका बच्चाहरूलाई घरमा नै क्रियाकलाप गरेर त्यसको शिक्षालाई कसरी कन्टिन्यू गराउन सकिन्छ त्यसको लागि पुस्तिका छापे। त्यो पुस्तिकालाई हामीले कम्प्युटरबाट डाउनलोड गरेर 36 जनालाई त्यो बच्चाहरूलाई अभिभावकको उपस्थितिमा स्वास्थ्य सम्बन्धी मापदण्ड हो त्यो मेन्टेन गर्दै
तिनीहरूलाई त्यो पुस्तिका वितरण गरेर एक क्लासको विद्यार्थीहरूलाई आफ्नो घरमा नै स्कुल जस्तो इन्भाइरोमेन्ट गरेर अभिभावकद्वारा शिक्षा गराउनु पनि कन्टिन्युटी पाए। अन्तर्राष्ट्रिय महिला दिवस मनाउनुको लागि पनि युनेस्को काठमाडौँबाट फन्डिङ गरेर पाए र बजेट पाएपछि उहाँको सहयोगले हामीले हाई स्कुलमा पढ्ने जो विद्यार्थीहरू थियो छात्राहरूलाई त्यसलाई कम्पिटिसन गराएर स्पिच कम्पिटिसन गराएर तिनमा नेतृत्वको कोभिडको बेलामा कसरी भूमिका भयो यी महिलाहरूको आफ्नो परिवारमा त्यसको चर्चा हामी गराएर त्यो महिलाहरूको धेरै जिम्मेवारी बढ्या छ यिनीहरूलाई एहसास गराउन उद्देश्यले पनि हामी 87 जना महिलालाई एक ठाउँमा एकत्रित गरेर त्यो विद्यार्थीहरूबाट प्रवचन दिलाए र यो कोभिडको कारणले गर्दा हाम्रो कार्यक्रम धेरै ह्याम्पर भएको छ। हामीले त्यति प्रत्यक्ष रूपमा कार्यक्रम सञ्चालन गर्न मौका पाएका छैन। औपचारिक शिक्षाको प्रमुख केन्द्र विद्यालय हो भने अनौपचारिक शिक्षाको मूल केन्द्र सामुदायिक सिकाइ केन्द्र हो। विविध कारणले औपचारिक शिक्षाबाट वञ्चित वा बिचैमा छोडेका व्यक्तिहरूलाई साक्षरता कक्षा सञ्चालन गर्ने, जीवन पर्यन्त सिकाइका अवसर प्रदान गरी समुदायको विकासका साथै समुदायका मानिसलाई सशक्त बनाई जीवनयापनमा सुधार ल्याउनु थियो। तर अहिले यतिमा मात्रै सामुदायिक सिकाइ केन्द्र सीमित छैन। काठमाडौँको दक्षिणकाली नगरपालिका 5 मा रहेको शिखरापुर सामुदायिक सिकाइ केन्द्रका सदस्य निरोध श्रेष्ठ। शिखरापुर सामुदायिक सिकाइ केन्द्र दक्षिणकाली नगरपालिका वडा नम्बर 5 मा स्थापित छ। यो 2063 सालमा स्थापित भएको हो। सुरुवातको दिनहरूमा विशेष गरी साक्षरता अभियान दिवसहरू मनाउने, शिक्षा दिवसहरू मनाउने, वातावरण दिवसहरू मनाउने, विशेष गरी नेपाल सरकारको भर्ना अभियान अनि अनौपचारिक क्षेत्रका वैकल्पिक कक्षाहरू सञ्चालन गर्दै सुरुवात भएको संस्था हो। सुरुका दिनहरूमा हामीले दक्षिणकाली नगरपालिका वडा नम्बर 5 मै आधारित रहेर हामीले विविध कार्यक्रमहरू गर्दै आएको हो। तर बिस्तारै हामीले चाहिँ प्रविधि मैत्री बन्नुपर्छ भनेर कम्प्युटर साक्षरताका कक्षाहरू, डिजिटल साक्षरता कक्षाहरू सञ्चालन गर्दै गयौँ। समय क्रममा चाहिँ शिखरापुर सिएलसी अब विशेष गरी सरकारको नीतिमा अथवा सिएलसीहरूले चाहिँ आय आर्जन महिला समूहहरू बनाउने, साक्षरता कक्षा मात्र चलाउने भन्ने खालको एउटा ट्याब्लिस एउटा धारणा जस्तो बनेकोमा चाहिँ हामीले त्योभन्दा अलिक फरक किसिमबाट चाहिँ हामीले चाहिँ सोसियल बिजनेस गर्ने भनेर चाहिँ एउटा अभियान चलायौँ। जुन चाहिँ के भन्दाखेरि सिएलसीको क्षेत्रमा सधैँ आर्थिक अभाव हुने अनि आर्थिक अभाव हुँदाखेरि सधैँ पैसा माग्नुपर्ने, अब यसरी हुँदैन, अब हामी पनि पैसा कमाउने अथवा चाहिँ सामुदायिक सिकाइ केन्द्रले चाहिँ केही त्यस्तो खालको आय आर्जनको कार्यक्रम गर्ने, त्यसले गर्दाखेरि चाहिँ त्यहाँबाट केही पैसाहरू आएर चाहिँ कार्यक्रम सञ्चालन गर्न सजिलो हुन्छ कि भन्ने हिसाबले हामीले चाहिँ कृषि फार्म नै सञ्चालन गऱ्यौँ। कृषि फार्म सञ्चालन गर्ने दौरानमा हामीले खेर गएका शिशुहरूलाई बटुलेर हामीले घर बनायौँ, बोटल हाउस बनायौँ। त्यहाँ हाम्रो चाहिँ बाख्रा पालन गऱ्यौँ, गाई पालन गऱ्यौँ, तरकारी खेती गऱ्यौँ। यस्तै यस्तै विविध हामीले चाहिँ कृषिका क्षेत्रमा काम गर्ने, आय आर्जन पनि गर्ने, अलिकति सहयोगहरू मागेर अथवा चाहिँ अनुदानहरू लिएर कृषि पनि गर्ने गऱ्यौँ। त्यसै बिचमा चाहिँ जुन मैले बोतल हाउस भनेको चाहिँ खेर गएको शिशुहरूलाई बनाएको तालिम हल, अफिसहरू, त्यहाँ चाहिँ हामीले विशेष गरी यो पढाइ छुटेको अलिकति दूर दराजमा रहेका विद्यार्थीहरूलाई पनि ल्याएर त्यहाँ राख्ने, ताकि उनीहरू चाहिँ बिहानी समयमा चाहिँ खुल्ला विद्यालयबाट पढ्न मिल्ने, वैकल्पिक विद्यालयबाट पढ्न मिल्ने, दिउँसोको समयमा चाहिँ कृषिको क्षेत्रमा काम गर्न मिल्ने भनेर चाहिँ अनि 2-3 वर्ष बस्दाखेरि पढाइ पनि पास गर्ने अनि सिप पनि सिक्ने भन्ने त्यो अभियान पनि चलायौँ। त्यो चाहिँ हामीसँग चाहिँ अलिकति सजिलो के भयो भने हामीसँग शिखरापुर खुल्ला विद्यालय पनि भएको, शिखरापुर माध्यमिक विद्यालय पनि भएको हिसाबले चाहिँ हामीसँग चाहिँ त्यो कार्यक्रम चलाउनलाई हामीलाई सहजीकरण भयो। यसरी हामीले चाहिँ काम गर्दै आयौँ। अब अहिलेकै हिसाब गर्दाखेरि चाहिँ हामीसँग अहिले सामुदायिक सिकाइ केन्द्रमा हाम्रो आय आर्जन समूहहरू अनि हामी कम्प्युटर केन्द्र, लाइब्रेरी भयो, तालिम केन्द्रहरू अनि कृषि फार्म छ र हाम्रो चाहिँ अहिले पछिल्लो समयमा हामीले चाहिँ युनेस्कोसँग मिलेर अनि शिक्षा तथा मानव स्रोत विकास केन्द्रसँग मिलेर हामीले चाहिँ सामुदायिक सिकाइ केन्द्रहरू, देशभरिका सामुदायिक सिकाइ केन्द्रहरू चाहिँ क्षमता अभिवृद्धि गर्ने खालको त्यो एउटा अभियान पनि छेडेका छौँ। त्यसले चाहिँ धेरै हामीले चाहिँ भौतिक रूपमा भए पनि अथवा चाहिँ अनलाइनमा मार्फत पनि हामी त्यो खालको कामहरू गर्दैछौँ। एउटा राष्ट्रिय स्रोत केन्द्र बनाउने अभियान छ र हामीले नाम पनि अहिले बिस्तारै हामीले चाहिँ परिवर्तन गर्यौँ। शिखरापुर सामुदायिक जीवन पर्यन्त स्रोत केन्द्र भनेर चाहिँ लाइफ लङ लर्निङ रिसोर्स सेन्टरको रूपमा चाहिँ विकास गर्ने भनेर नाम पनि राखेका छौँ र काम पनि त्यही अनुसार गरेका छौँ। शिखरापुर सिकाइ केन्द्रले बिचैमा पढाइ छाडेकालाई पनि प्राथमिकताका साथ शिक्षा दिइरहेको छ, साथमा रोजगारी पनि। मकवानपुर राक्सीराङका अमिरे प्रजा जीवनलाई सफल बनाइदिएकोमा दङ्ग पर्नु भएको छ। म यहाँ खास गरी खुल्ला विद्यालय पढ्न आएको, 8 पनि खुल्ला विद्यालयबाटै पास गरेँ र 10 पनि पास गरेर अब 11 पनि खुल्ला पढाउने निर्णय भएको छ।
तर पढाइ सँगसँगै यहाँ चिपहरू पनि सिकिरहेको छु होइन। अनि यहाँ शिशु सम्बन्धी त्यस्तै गाईहरू हेर्नेदेखि लिएर यहाँ कम्प्युटरहरू पनि सिक्न पाइरहेको छु। त्यही भइरहेको छ, राम्रो भइरहेको छ। सोही सिकाइ केन्द्रमा दक्षिणकाली नगरपालिका 6 का छनमाया श्रेष्ठले अङ्क र अक्षर चिन्दै हुनुहुन्थ्यो, तर कोरोनाका कारण पढ्ने लेख्ने चाहनामा बाधा पुगेको उहाँले बताउनुभयो। 20 जनै थियो साथीहरू पढ्ने होइन। अब केही नजाने अलिअलि लेख्ने पढ्ने होइन। अलिअलि जाने बेलामा लकडाउन भयो, हामी आउने पढ्न नै पाएन। अनि अब अलिअलि जाने पनि बिर्सिया जस्तो भइसक्यो, के गर्ने अब। ठिकै थियो धेरै, अब फोन गर्न नजाने ब्याङ्क गर्न जाने होइन। अब यस्तो अब पढ्ने एउटा पनि क ख पनि लेख्न नआएको, अनि लेख्ने पढ्ने जानिसक्यो, त्यही हो। अनि त्यो बेलामा चाहिँ साथीहरू पनि धेरै थियो, अहिले त साथीहरू पनि अब कोही छैन। अनि लकडाउन भएपछि बन्दै भयो, हामी जाँदै गएन। तपाईँ अहिले कार्यक्रम सामुदायिक सिकाइ सुन्दै हुनुहुन्छ। यो कार्यक्रम सामुदायिक रेडियोहरूको छाता संगठन सामुदायिक रेडियो प्रसारक संघ अकोराबद्वारा सञ्चालित सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारणमा रहेका विभिन्न सामुदायिक रेडियोबाट तपाईँ सुनिरहनु भएको छ। सामुदायिक सिकाइ केन्द्रले शिक्षा, कृषि, स्वास्थ्य तथा सरसफाई, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक, सूचना तथा प्रविधि लगायतका क्षेत्रमा काम गर्न सक्छ। कैलाली स्थित गोदावरी नगरपालिका 1 मा रहेको अत्तरिया सामुदायिक सिकाइ केन्द्रबाट तालिम लिई स्थानीय महिलाहरूले घरमा रंग लगाउन अर्थात पेन्टिङको काम शुरू गरे। काम चलिरहेकै अवस्थामा कोरोना संक्रमण फैलिएपछि गरिएको लकडाउनले उनीहरूलाई कामविहीन बनायो। स्थानीय महिलाहरू भुवनेश्वरी देवी मल्ल र गोविन्दी धामी। कोरोनाले गर्दाखेरि मैडम समस्या त अब कहीँ जान पाइँदैन, काम मान्छेले लाउन पनि मन पराउँदैन, आफूलाई पनि डर लाग्छ। अब यो कोरोनाको बेला कहाँ जाने, आफ्नो अडौसी पडौसी यताउता पनि कोही धेरै जस्ता मान्छे त्यही कोरोनाले पिटे मरे। त्यही भएर हामीले आफूले पनि डरले कहीँ जान सकेका छैन। अहिले त्यो CLC मा पनि हामीले जान सकेका छैन, अफिसमा बन्द बन्द बन्द, सब बन्द, स्कुल बन्द, अब यताउता जान सब बजार बन्द। कोरोना भन्दा अगाडि अलि हामी गएका थिए, लाए काम गरेकै हो, अलिअलि खर्च भन्ने कुरा चलाएकै हो। अब अहिले बन्द छ, अब अहिले कहीँ पाएपछि यसो जान्छु। कोभिड-19 ले गर्दाखेरि चाहिँ तपाईहरुले गर्ने काम अनि समय अनि ज्यालामा केही परिवर्तन आएको छ कि छैन त? कामै पाइएन मैडम, अहिले यो कोरोनाको टाइममा त कहीँ कामै पाइएन, कहीँ खुस्नै मिलेन। अब काममा पनि अब हामीले पढ्न पाए पनि काम खोजिदिने, हामीले पनि अब जान सकेन। सबभन्दा अब डर ठुलो भयो कि अब कोरोना लागेपछि के गर्ने। अब हाम्रो त अडौसी पडौसीमा पनि कोरोना लागेर कतिजना बिते। त्यही भएर अब तपाईँको टोलतिर कोरोना लागेको छ, मान्छे बितेका छन् भनेर पनि मान्छेले काहीँ भन्ने मान्छेले पनि भन्थे, अनि तपाईँको टोलमा त कोरोना लाग्यो, मान्छे बिते, अब अहिले नै भनेर भन्यो। यो कोरोनाको बेला त हामीले कहीँ निस्किन पाएन मैडम। गुजारा चलाउनको लागि, काम पाउनको लागि सरकारले के गर्न सक्थ्यो अथवा के गरेदेखि हुन्थ्यो? नयाँ प्राइभेट भन्नाले जस्तै हामीलाई अब पहिला तालिम यस्तो सिके मैडम, हामीले धेरै अनुभव भयो। अब त्यो पहिला पुरुषले खालि घरमा त्यस्तै लगाउँथे, अहिले रोलर चलाउन सिक्यौँ, राम्रो भयो। अब योभन्दा पनि आज हामीलाई केही तालिम सिकाइ भएपछि मसिन, अहिले त अब मसिनले लाउने त्यो आयो, अब त्यो मसिनबाट लाउन पनि हामीले सिकाइ भएपछि हामीलाई पनि राम्रो हुन्थ्यो। अब जसले मसिनबाट लाउन जाने छ त्यसलाई बोलाउँछन्। अब हामीलाई रोलर लाउने अब मान्छे, अब घर पनि त्यस्तै राम्रो अर्कै किसिमको घर बनिने, त्यहीमा राम्रो अब हुन्छ भनेर मसिन लाउने। अब हामीले त्यो सिकेकै छैन, देखेकै छैन। अब हामीलाई कसले लाउँछ? अब हामीलाई राम्रो जस्तो किसिमको अहिले त्यो आया छन् घर, आधुनिक घर बनाउने, त्यहीमा त्यो मसिनले गर्ने आएछ। त्यस तालिम हामीलाई पनि सिक्न पाए भएपछि हामीलाई पनि केही सजी हुन्थ्यो कि राम्रो हुन्थ्यो कि भन्ने आशा हो। हुन्छ, हामीसँग कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धन्यवाद छ है त। घरमै अलिअलि पसल पनि थियो, त्यो तालिम आएछ भनेर उता CLC का म्याडमले जानकारी दिनुभयो। गाउँमा त्यस्तै मान्छे छन् भनेपछि 20-22 जना बनाउन त्यसको तालिम आएछ भनेर भन्नुभयो र हामीले थाहा पायौँ, अनि त्यहाँ तालिम दिन गयौँ।
तपाईहरू घर रङ्गीन बनाउनुहुन्छ, घरमा रङ लगाउनुहुन्छ होइन? हजुर। तपाईले सोच्नु भएको थियो हामी पनि यस्तो काम गर्न सक्छौँ अथवा सिएलसीले यस्तो खालको तालिम हामीलाई दिन्छ? सोचेका थिएन, थाहै थिएन हामीलाई कसरी रङ लगाउँछन्। हामी आफ्नो घरमा लगाउँदाखेरि पनि मान्छे बोलाएर लगाउँथ्यौँ पहिले, केही थाहा थिएन कसरी रङमा कुन मिलाउने, कसरी मिलाउने केही थाहा थिएन। त्यही गएपछि यसरी मिलाउनु पर्ने रहेछ, यसरी लाउनु पर्ने रहेछ भन्ने कुरा थाहा भयो। अनि त्यसरी लाउँदा अहिले आफ्नो घरमा पनि आफै लाउँछौँ, त्यही गएर सिकेको म्याडम। काम गर्न थाल्नु भएको चाहिँ कति भयो नि? त्यही तालिम लिएर पछि हो। तालिम लिनु अगाडि पनि कहिले काहीँ गइन्थ्यो यस्तै अलिअलि लेबरी जस्तै काममा। अनि पछि काम चाहिँ त्यहाँ गएपछि अब हामीले पनि सिकेका छौँ भनेर थाहा भएर अनि लाउन कतै गइयो र त्यही लकडाउन भएर अलि बिचमा अप्ठ्यारो भएर अहिले चाहिँ कहीँ गएका छैन म्याडम। लकडाउनले गर्दाखेरि तपाईँहरूले गर्ने काममा चाहिँ कतिको असर पर्यो त? धेरै म्याडम। अब काहीँ जस्तो अर्को गाउँबाट अस्ति एक ठाउँबाट लाउने हो भनेर हामीलाई खबर गरिएको थियो, तर त्यही नजिकै एउटा मान्छे कोरोना लागेर बितेको थियो। हामीले पनि त्यहाँ गर्दैनौँ जाँदैन भनेर भने। अनि त्यस्तै हुँदाहुँदै हाम्रो गाउँमा पनि कोरोना आयो। अनि हाम्रो गाउँमा पनि 2-3 जना बितेर अनि त्यसले गर्दा त्यहाँ यस्तो छ त्यहाँको मान्छेलाई बोलाउनु पर्दैन भन्ने कुरा भएर धेरै भएको छ म्याडम, अप्ठ्यारै भएको छ। काम रोकिँदाखेरि तपाईँको रोजीरोटीमा त्यस्तो केही समस्या परेको छ कि छैन? अब अरू अलिअलि स्वरोजगार हुनाले त्यस्तो त परेको छैन। अब यसैबाट काम गर्नेलाई त अरू साथीहरूको परेछ म्याडम, धेरै समस्या परेछ। अब अरू पनि हाम्रो अब श्रीमानले काम गर्छन्, अनि हाम्रो श्रीमानले गर्नेवालाको त्यस्तो केही भएको छैन। त्यसैबाट खाने मान्छेलाई धेरै समस्या परेछ। हुन्छ, हामीसँग कुराकानी गरिदिनु भयो, तपाईँलाई धन्यवाद है त। हस् म्याडम। सामुदायिक सिकाइ केन्द्रले प्रदान गरेको तालिममा सहभागी भई धेरैले सिप सिकेर काम सुरु गरे पनि कोरोनाले गर्दा कामविहीन हुन परेको केन्द्रकी परिचालक गोमा कुँवर बताउनुहुन्छ। कुँवरका अनुसार कोरोनाले गर्दा केन्द्रको क्रियाकलापमा पनि असर पुगेको छ। हाम्रो सिएलसीमा चाहिँ अब कोरोनाले त लगभग सबैलाई नै असर पारेको छ। हाम्रो सिएलसीमा पनि अब भिडभाडहरू गर्न नपाइने, अब प्रोग्रामहरू जस्तै शिक्षा दिवस, साक्षरता दिवसहरू प्रत्येक वर्ष मनाइने गर्थ्यो। अब नाराहरू लगाएर रोडमा होइन, अब त्यो किसिमका कार्यक्रमहरू गर्न चाहिँ पाइएन, असर चाहिँ गरेकै छ। अब तथापि पनि अब असर गर्दै पनि अब कोरोनाको रोकथामहरू कसरी गर्ने भनेर त्यो खालको प्रचारहरू पम्पलेटहरू त्यो खालको चाहिँ हामीले गरेका छौँ। असर चाहिँ त्यही हो, अब भिडभाड गर्न पाइएन। अब कार्यक्रमहरू पनि अब कोरोनाले गर्दा त्यसरी प्रपोजल हालेर माग गरेर गर्ने खालको पनि अवस्था भएन। सिएलसीमा जो आउँथे नि उहाँहरूको चाहिँ परिवारमा छरछिमेकमा उहाँहरूलाई चाहिँ कस्तो खालको समस्या पर्यो त्यस्तो केही बुझ्नुभयो तपाईँहरूले? जस्तो हाम्रो चाहिँ अब एउटा रोडमै सेन्टरमै हुनाले चाहिँ यहाँ चाहिँ अब प्रत्येक 15-20 जना अब पाठक वर्गहरू सानो लाइब्रेरी पनि छ हाम्रो, बुकहरू पढ्न आउनुहुन्थ्यो। अनि वाइफाईहरू हुनाले अब फुर्सदको टाइममा दिउँसो वाइफाईहरू नेटहरू चलाउने। अनि सानो भाइ बहिनीहरू अब यो हामीले चाहिँ क्यारम बोर्डहरू, लुडो, चेसहरू यो गेमहरू खेल्नलाई राखेका छौँ। त्यो गर्न चाहिँ अब आउनु भएन। अब कोरोनाको डरले कति सहभागीहरू अब पाठक वर्गहरू, सेवाग्राहीहरू आउनु भएन उहाँहरू होइन। अब त्यसले गर्दा उहाँहरूलाई पनि निकै नै प्रभाव पारेको छ। अहिले चाहिँ बिस्तारै अलिक कम हुँदै गएको अवस्थामा चाहिँ आइराख्नु भएको छ। जस्तो खालको यो चुनौतीहरू परे, समस्याहरू आइलागे नि, अब यसलाई चाहिँ निराकरण गर्दै पुनरुत्थानमा चाहिँ कसरी ध्यान दिने भनेर सोचेको छ त नि सिएलसीले? पालिकासँग वडासँग समन्वय गरेर अब कोरोना सम्बन्धी के कस्ता कार्यक्रमहरू गर्न सकिन्छन्, अब हेल्थ पोस्टहरूलाई, सामुदायिक अस्पतालहरूलाई कसरी सहयोग गर्ने, त्यहाँ बिरामीहरूलाई कसरी सहयोग गर्ने र हाम्रै समूहहरू हुनुहुन्छ, आमा समूहहरू, उहाँहरूलाई चाहिँ अब कोरोनाको बारेमा कसरी हामीले सिकाउने त भन्ने कुराहरू, त्यो कुराहरू पनि भइरहेको छ। जो सिएलसीमा आउँथे नि उनीहरूले चाहिँ कस्तो खालको समस्या चाहिँ आफूलाई परिरहेको भनेर तपाईँहरूसँग त्यस्तो केही सेयर गर्नु भएको छ कि छैन त? हामीसँग चाहिँ जस्तो अब यो बेडमासको तालिम सिक्नु भएको सहभागी हुनुहुन्छ, अनि पेन्टिङ तालिम सिक्नु भएको सहभागीहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ जस्तो पहिला चाहिँ बेडमासको त्यो उद्योगमै गएर सिकिसकेपछि अब पिसको हिसाबमा काम गर्नुहुन्थ्यो। एउटा सामग्री बनाएर बापत कति त भनेर त्यही अनुसार उहाँहरूले पैसा लिनुहुन्थ्यो। अहिले चाहिँ त्यो उद्योग पनि बन्द भएको छ, उहाँहरूलाई त्यो समस्या एउटा छँदैछ। अर्को चाहिँ पेन्टिङ तालिममा महिलाहरू हुनुहुन्थ्यो, त्यसमा पनि अब पहिला घर घरमा गएर रङहरू लाउने 4-5 जनाको ग्रुप बनाउनुहुन्थ्यो। उहाँहरूले ग्रुपमा गएर घर ठेक्का दिने अनि
दिनको ध्यानीको हिसाबले त्यसरी रङ लाउने गर्नुहुन्थ्यो। अहिले चाहिँ अब कोरोनाले गर्दा मान्छेहरूले अब मान्छेदेखि तर्किने अनि नबोलाउने रङ लाउनु पर्ने अनि कामको अलिकति अब पहिला जस्तो थियो त्यस्तो चाहिँ बिल्कुलै छैन। अहिले काम नपाएर घरै बस्न परेको अवस्था छ भनेर अस्ति भर्खर पनि हामीले दिदीबहिनीहरूसँग के भइरहेछ भनेर कुरा गर्दाखेरि उहाँहरूले त्यही भन्नुभएको थियो। अहिले मान्छेदेखि मान्छे डराउने अवस्था भएको हुनाले हामीले त्यो काम अलिक कम पाएको छ। पाउन त कोरोनाको बेला पनि एक दुईवटा घरहरूमा रङ त लाग्यो तर पनि निकै डर भयो। पहिलाको जस्तो निरन्तर कामहरू पाएको छैन भन्ने कुराहरू उहाँले राख्नु भएको थियो। ललितपुरको महालक्ष्मी नगरपालिका 6 मा रहेको सिद्धिपुर सामुदायिक केन्द्रले सिप, शिक्षा र महिला सशक्तिकरणको क्षेत्रमा काम गर्दै आइरहेको छ। केन्द्रका अध्यक्ष कृष्ण कुमार महर्जन औपचारिक स्कुलमा पढ्न जान नसकेका महिलाहरूलाई हामी अनौपचारिक कक्षाहरू पढाउँछौँ भने महिला विद्यालय पनि सञ्चालन गरेका छौँ र यो सिएलसीले मुख्य गर्ने भनेको हामीले सिप, शिक्षा र महिला सशक्तिकरणको पार्टमा नै अलिक थोरै काम गर्छौँ। सिएलसी स्थापना भएदेखि लाभान्वित भएका क्षेत्र अथवा प्राप्त भएका उपलब्धिहरू चाहिँ के छन्? सिप सिक्नका निम्ति शिक्षा जरुरी थियो। त्यसका निम्ति शिक्षाको सिप दिँदाखेरि हामीले कुसन तालिमदेखि दालमख बनाउनेदेखि अचार बनाउनेदेखि झोल साबुन बनाउनेदेखि या धेरै पराल जम्ने सामग्रीबाट उत्पादित सामग्रीहरू जुन चाहिँ प्रशोधन गरेर सोफा, सुकुन्दा, अन्तीदेखि लिएर डोरम्याट, सज्जा यावत कुराहरू पराल जन्ने सामग्री उत्पादन गरेका थियौँ। अरू विविध सामग्री रक्तदान कार्यक्रमदेखि अरू विभिन्न काम गर्छन्। वार्षिक रूपमा साधारण सभा गरी संस्था नवीकरण गराइएका केन्द्रहरूलाई नियमित अनुदान, केन्द्रका अध्यक्ष र परिचालकलाई तालिम, अध्ययन भ्रमण जस्ता क्षमता विकासका कार्यक्रम सञ्चालन भइरहेका छन्। सिद्धिपुर सामुदायिक केन्द्रले प्रदान गरेको सिपबाट लकडाउनकै समयमा पनि आमदानी गरेको बताउनुहुन्छ सिद्धिपुरका प्रीति महर्जन र लक्ष्मी महर्जन। मैले सिकेको चाहिँ विभिन्न अन्तीहरू होइन, सुकुन्दा, आँखी झ्याल, जुत्ताहरू। त्यो सिप सिक्नु भइसके पछाडि तपाईँले कतिको उत्पादन पनि गर्नुभयो, बिक्री पनि गर्नुहुन्छ? मैले चाहिँ होइन लकडाउन भरिमा चाहिँ होइन उपलब्धि चाहिँ आफूले सकेसम्म चाहिँ घरमै बसेर पनि उपलब्धि गरेछु। त्यो बेला मैले चाहिँ टकटीहरू बनाएँ होइन, गोलोवाला, अनि जुन चाहिँ क्याफेहरूमा धेरै युज हुन्छ। अनि टी रोस्टरहरू धेरै पटहरू पनि मैले पहिला उत्पादन गरेँ अनि अनलाइन थ्रु मैले त्यो कस्टमरसम्म चाहिँ पुर्याउन सकेँ। म चाहिँ सिएलसीमा धेरै पहिलादेखि नै गएको हो होइन। अहिले चाहिँ मैले त्यहाँबाट सुकुल तालिम लिएर सुकुलको बनाएर आएर आर्जन पनि गरिरहेको छु। सिएलसीमा धेरै नै कुरा सिकेको छु होइन। जस्तै आर्जनका साथसाथै त्यो बौद्धिक विकासको पनि सिकेको छु। ऊर्जासँग तालिम लिइसक्यो जसले गर्दा विभिन्न ठाउँमा बोल्नलाई अलिक सजिलो भयो। अहिले कोभिडको कारणले गर्दा अलिक समस्या भइरहेछ। कोभिडले गर्दा हामी पढ्न पनि सके छैन होइन। स्थापनाताका सामुदायिक अध्ययन केन्द्रलाई सामुदायिक सिकाइ केन्द्रका रूपमा विकास गर्ने र विस्तार गर्ने उद्देश्य सहित यसको नामाकरण सिकाइ केन्द्र भएको हो। केन्द्रहरूलाई अनौपचारिक शिक्षा केन्द्रबाट वर्षेनी कार्यक्रम प्रदान गर्दै आएको छ। यस्ता सामुदायिक सिकाइ केन्द्रहरू देशभरिका सबै ओडा तहसम्म पुर्याउन आवश्यक भएकाले नीति निर्माताहरूले यसमा विशेष जोड दिनुपर्दछ। साक्षरता दिवसको अवसरमा शिक्षा तथा मानव स्रोत विकास केन्द्र र युनेस्को काठमाडौँको सहकार्यमा सीआईएनले तयार पारेको कार्यक्रम सामुदायिक सिकाइको निर्धारित समय सकिने थालेको छ। कार्यक्रम तपाईलाई कस्तो लाग्यो? हाम्रो फोन नम्बर 015260 मा फोन गरेर प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुनेछ। हवस् त, रेडियो कार्यक्रम सामुदायिक सिकाइ सुनिदिनु भएकोमा तपाईलाई धन्यवाद। प्राविधिक साथी सुभाष पन्त सहित लील प्रकाश चन्द्र, म उषा तामाङ पनि बिदा भयौं। नमस्कार। सूचना र मनोरञ्जन हामी दिलाउँछौँ पहिलो समावेशी हजुरको रेडियो। हजुरको आवाज हजुरकै साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज। तिलगङ्गा आँखा अस्पताल
अस्पतालले अब आफ्नो सेवा विस्तार गरी विस्तारित र प्रिमियम सेवा सुरु गरेको छ। बाबा, यो विस्तारित र प्रिमियम सेवा भनेको के रहेछ? अब मेरो पनि आँखा जचाउन जाने बेला भएको छ। छोरी, अब तिलगंगा आँखा अस्पतालले देशभरिका आँखाका बिरामीहरूलाई सजिलो होस् भनी अफिस सकेरै पनि साँझ 6:30 बजेसम्मै सेवा पाइयोस् भनेर विस्तारित सेवा अनि भिडभाडमा लाइन बस्नै नपरोस्, चारैतिर दौडिन नपरोस् भनी विशेष तरिकाले एकै ठाउँमा सबै जाँच गर्ने गरी प्रिमियम सेवा सुरु गरेको छ भन्या हो नि। त्यसो भए त अब आँखा जाँच्न जाँदा भिडमा बस्न नपर्ने सेवा पाइने भो। अनि अब हजुरको अफिस र मेरो स्कुल पनि नछुट्नु भयो है। क्या मजा। विस्तारित सेवा र प्रिमियम सेवा सम्बन्धी विस्तृत जानकारीका लागि तिलगंगा आँखा प्रतिष्ठानको फोन नम्बर 0159700048 वा appointment@tilganga.org वा ई सेवा मार्फत अग्रिम नाम टिपाउन सक्नुहुनेछ। तिलगंगा आँखा प्रतिष्ठान, WHO कोलाबोरेटिङ सेन्टर फर अप्थाल्मोलोजी। अहिले बिहानको 8 बजे सूचना र मनोरञ्जन हामी दिलाउँछौँ पहिलो समावेशी हजुरको रेडियो। हजुरको आवाज, हजुरकै साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज। युगौं युगदेखिको हाम्रो सम्बन्ध साक्षी छ, गुराँसको रङ्गले नयाँ नेपाल सजाउनु छ, सजाउनु छ, सुन्दर बनाउनु छ, नयाँ युगको नयाँ राम्रो प्रविधि अपनाउनु छ। 3 गुणा बढी टिक्छ, काम ठिक छ, हुलास ग्याल्भलुङ 3 गुणा बढी टिक्छ। नेपालमै पहिलो पटक ग्याल्भलुम प्रविधिबाट बनेका एल्युमिनियम कोटेड सादा तथा रङ्गीन जस्ता पाता, हुलास ड्युरा कलर अरूभन्दा 3 गुणा बढी विश्वसनीय, प्रतिरोधात्मक र टिकाउ हुन्छ। 3 गुणा बढी टिक्छ। हुलास भए अरू किन खोज्ने? सामान्य अवस्था वा कोभिड महामारी बाल अधिकारको संरक्षण हामी सबैको जिम्मेवारी। बाल विवाहको अन्त्य गरौँ, बाल श्रमको अन्त्य गरौँ। 5 वर्षदेखि 14 वर्ष समूहका बाल बालिकाहरूलाई विद्यालय पठाऊ। मन्थली नगर कार्यपालिकाको कार्यालय मन्थली। चाडबाडको यो उमङ्ग घर लगाई भइन्छ दङ्ग, हप्तै पछि क्यास पाएर नोट गनेर भइन्छ दङ्ग, केएलपी को रङ्गमा दङ्ग, केएलपी को रङ्गमा दङ्ग। चाडबाडको यो उमङ्गमा केएनपी का सिलेक्टेड पेन्टहरूको हरेक 60,000 को खरिदमा पाउनुहोस् स्योर सर्ट थाली सेट, साथै लकी ड्र मार्फत जित्नुहोस् हरेक हप्ता रु 20,000 र बम्परमा रु 5 लाख नगद पुरस्कार। केएनपी को रङ्गमा दङ्ग, बम्परमा 5 लाख सँग। यो योजना भाद्र 25 देखि कार्तिक 30 सम्म लागू हुनेछ। बाटुले यो रातभरि चिसोले कटक्कै शरीर खान्छ, लग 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 शरीर कामेर ज्वरोले पनि साह्रै सताएर चाहिँ यो चिसोले गर्दा ज्वरो आएको हो कि। अब नयाँ तातो तातो सुरग ढल्ना बनाउनु पर्ने, फेरि यो रामेछापमा तातो सुरग ढल्ना बनाउने ठाउँ पनि छैन है। के गर्ने है बाटुली बुहारी? ल बुबा, म भोलि नै मन्थली गएर तातो सिरक डस्ना बनाएर ल्याउँछु नि। के रे मन्थली गएर ल्याउँछु रे? होइन, त्यहाँ सिरक ढल्ना बनाउने ठाउँ पनि हुनु पर्यो नि त बुहारी। बुबा, अब मन्थलीमै पशुपति कटान कपास उद्योग खोलिसक्यो नि। हजुर, पशुपति कटान कपास उद्योग मन्थलीमा सिरक, डस्ना, तकिया, चकटी, तन्ना, पल्ला, सिरक र सिरानीको खोल सुपथ मूल्यमा पाइन्छ। पुराना कपडाहरूलाई प्रशोधन गरी नयाँ कपास बनाइन्छ। कालो र सेतो कपास पाइनुका साथै यहाँ होम डेलिभरीको पनि व्यवस्था गरिएको छ। हामीकोमा होम डेलिभरी सेवाको पनि व्यवस्था छ। एकल फोनको घरमा सिरक डस्ना घर घरमा। प्रोप्राइटर मैया आले, सरोज आले। मोबाइल नम्बर 9860 62 30 27 98 69 26 58 81। पशुपति कटान कपास उद्योग मन्थली नगरपालिका 1 पैसेश्वर रनजोर खोलाको पुलको मुखैमा मन्थली रामेछाप। दाइ, यो बाइकको सामानहरू बिग्रिएको छ, फेर्नु पर्ने थियो, फेर्न मिल्छ?
फेर्न त मिल्छ भाइ, तर यहाँ यसका सामानहरू छैन, मगाउनु पर्छ, 1-2 दिन लाग्छ। के को 1-2 दिन लाग्नु नि? अहिले त हाम्रै मन्थलीमा रहेको सारथा ट्रेड एन्ड सप्लायर्स खुलिसक्यो नि। त्यहाँ त सम्पूर्ण ब्रान्डको मोटरसाइकलको पार्ट्स, हेलमेट, इन्जिन बोरिङ र मोटरसाइकललाई चाहिने सबै सामानहरू होलसेल मूल्यमा पाइन्छ नि। साथै सर्वो मोबिल, रोलनको चेन किट, इन्डोरेन्सको सक, भेगा हेलमेट, टिभीएस टायर, युरोग्रिप टायर र एमरोन ब्याट्रीको डिलर पनि हो नि। प्रोप्राइटर रमेश खड्का, सम्पर्क नम्बर 9854 040 009। किरण बोगटी, सम्पर्क नम्बर 9840 2313 47। सारथा ट्रेड एन्ड सप्लायर्स, मन्थली नगरपालिका 1 बीपी चोक नजिकै रामेछाप। यसको शाखा पसल भैँसेश्वर चोकबाट 200 मिटर अगाडि सिलेघाट जाने बाटोमा बाइकको इन्जिन, ट्र्याक्टरको ट्रली, मेसिनको बकेट बनाइनुका साथै वेल्डिङको सम्पूर्ण कामहरू गरिन्छ। गाडीहरू बाटोमा बिग्रिएमा बिग्रिएको ठाउँमै गएर पनि बनाइन्छ। खुल्यो सबैको विश्वसनीय जापानिज टेक्नोलोजीबाट निर्मित होन्डा ब्रान्डका मोटरसाइकल तथा स्कुटरको सोरुम मन्थलीमा खुल्यो। यही मिति 2077 साल माघ 21 गते बुधबारबाट मन्थलीको भैँसेश्वरमा रहेको सेतीदेवी अटोमोबाइल्स प्रणालीबाट आधिकारिक रूपमा बिक्री वितरण गरिने कुरा सम्पूर्ण होन्डा पारखीका लागि जानकारी गराइन्छ। होन्डा ब्रान्डका मोटरसाइकल तथा स्कुटरका विशेषताहरू: उत्कृष्ट माइलेज, अत्याधिक रिसेल भ्यालु, कम खर्चिलो र धेरै तथा युवादेखि वृद्धासम्म सबैको रोजाइमा पर्न सफल। थप जानकारीको लागि सेतीदेवी अटोमोबाइल्स प्रणाली मन्थली 1 रामेछाप, भैँसेश्वर चोक 100 मिटर पूर्व काठमाडौँ जाने बाटो। मोबाइल नम्बर 9863 32 89 96 र 98 540 40 221। हजुरको रेडियो यो हो 102.1 मेगाहर्ज। हजुरको रेडियो यो हो 102.1 मेगाहर्ज। आँखामा राखे, दिलमै राखे, आँखामा राखे आँखै नानी भन्नु तिमी, नानी भन्नु तिमी, दिलमा राखे दिल रानी भन्नु तिमी, रानी भन्नु तिमी, आँखामा राखे आँखै नानी भन्नु तिमी, यो दिलमा राखे दिल रानी भन्नु तिमी, तिमीले छोयो रात बाटो, तिमीले छोयो रात बाटो मेरो मुटुको पेट, दिलमा राखे दिलमै पेट तिम्रो पिक्चर हिट, मनमा राखे मनमै पेट तिम्रो पिक्चर हिट, तिम्रो पिक्चर हिट। दिलमै पेट तिम्रो पिक्चर हिट,
पिक्चर हिट मनमा राखे मनमै फिट तिम्रो पिक्चर हिट मनमा राखे मनमै फिट मेरो पिक्चर हिट दिलमा राखे दिलमै फिट तिम्रो पिक्चर हिट दिलमा राखे दिलमै फिट मेरो पिक्चर हिट राखे त्यही फिट तिम्रो पिक्चर हिट उनी आकाशबाट झरेकी अप्सरा कवि गीतकारले वर्णन गरेकी अप्सरा उनी आकाशबाट झरेकी अप्सरा कवि गीतकारले वर्णन गरेकी अप्सरा देवलोकमा ठुलै बहस चलेपछि देउताहरूले नै निधो गरेपछि उनी मेरो यो हजुर रेडियो 102 थोपालो 1 मेगाहर्ज तेरिका यो पसलमा धागो सकिएर पनि बर्बादै भयो। मान्छेले पनि फोन गरेर दिक्क लागिसके। यता कपडाको चाङ पनि त्यत्तिकै भइसक्यो। अब यो ठाउँमा राम्रो धागो पाउने पसल कतै देख्दिन, कहाँ जाने होला? न्यू धागो पसल। आफूलाई कलेज ब्याग, भाइलाई स्कुल ब्याग, बुबालाई अफिस ब्याग र दिदीलाई हाते ब्याग चाहिएको छ, कहाँ जाने होला? न्यू धागो पसल। यो एउटा भक्कु मेसिन पनि थोत्रो भइसकेको छ। अब एउटा मेसिन, कपडामा लगाउने आइरन र कैची पनि चाहिएको छ। यो सबै पाइने ठाउँ कहाँ होला? न्यू धागो पसल होइन, जे सोधे पनि न्यू धागो पसल भनेछ। के भन्या यो? त्यही त। तपाईहरू सबैको समस्याको समाधानका लागि मन्थलीको कृषि विकास बैंक बसेको घरमा रहेको न्यू धागो पसलमा जाने भनेर भन्या नि। हजुर, हाम्रा सेवा तथा सुविधाहरू। कोट प्यान्ट सिलाउनका लागि आवश्यक सम्पूर्ण सामग्री, टाई, कोट कभर, साडीका पल्स, पाइपिङ लगायतका विभिन्न प्रकारका धागो पाउनुको साथै सिलाइ मेसिनका सम्पूर्ण पार्ट पुर्जाहरू सुपथ मूल्यमा पाइन्छ। साथै यहाँ मास्क र सेनिटाइजर पनि सुपथ मूल्यमा पाइन्छ। प्रोप्राइटर दिपेन्द्र नेपाली, सम्पर्क 9844 13 79 40। न्यू धागो पसल, कृषि विकास बैंक बसेको घर, मन्थली 1 रामेसा। सुनको गहना तिलरी लगाइयो, अब मलाई यो भन्दा के चाहियो? चिन्ता छैन केही, मैले चाहेको नि यही, मलाई सुहाउने पनि यही। मङ्गलसूत्र लाउने, सबैको माया पाउने, सबभन्दा नि असल युवराज दयाल पसल। है नयाँ दि पुरानो सुन लिन्छ, आवश्यक अनुसार पैसा नि दिन्छ। चिन्ता छैन केही, मलाई भर पर्दो नि यही, मलाई विश्वासिलो यही, मलाई भर पर्दो नि यही, मलाई विश्वासिलो यही। हजुर, यहाँ तिलरी, नौगेडी, मङ्गलसूत्र, सिक्री, हार, औँठी, नेकलेस, माडवारी विभिन्न डिजाइनका गरगहना बिना रसायन ग्यारेन्टीका साथ बनाइन्छ। साथै पुराना गरगहनाहरूमा नयाँ गरगहना सट्टापट्टा पनि गरिन्छ। सुन चाँदी राखी आवश्यकता अनुसार पैसा पनि दिइन्छ। यसको सेवा सुविधा च्याकुटार, खाङसाङ, बेसे, घुर्मीबाट पनि उपलब्ध छ। प्रोप्राइटर युवराज दयाल, सम्पर्क नम्बर 9869 80 88 74। युवराज दयाल सुन चाँदी पसल, गोलुङजोर गाउँपालिका, ग्वालटार, सिन्धुली, हातेचौर अगाडि। जिउ पनि कट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ। त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला? नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ? नमस्कार नानी। खै के सन्चो भन्ने, सुगर, प्रेसर, दमले हैरान पारिसक्यो नानी। मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने,
आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भने यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो। ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकुटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि। हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454 9854 043 230। युगौं युगदेखिको हाम्रो सम्बन्ध साक्षी छ, गुराँसको रङ्गले नयाँ नेपाल सजाउनु छ, सजाउनु छ, सुन्दर बनाउनु छ, नयाँ युगको नयाँ राम्रो प्रविधि अपनाउनु छ। 3 गुणा बढी ठिक छ, काम ठिक छ, हुलास गालभलुङ 3 गुणा बढी ठिक छ। नेपालमै पहिलो पटक ग्याल्भलुम प्रविधिबाट बनेका एल्युमिनियम कोटेड सादा तथा रङ्गीन जस्ता पाता, हुलास ड्युरा कलर अरूभन्दा 3 गुणा बढी विश्वसनीय, प्रतिरोधात्मक र टिकाउ हुन्छ। 3 गुणा बढी ठिक छ। हुलास भए अरू किन खोज्ने? आइया, हात खुट्टा र ढाड दुखेर मर्नै लागे। जति औषधि खाए पनि जहाँ गए पनि कहिले निको भएन। आइया। ए काकी, तपाईँ जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र मन्थली जानु न। दक्ष आयुर्वेद चिकित्सकबाट तपाईँको हात खुट्टा दुख्ने, झमझमाउने, घाँटी दुख्ने, ढाड दुख्ने समस्या निको भइहाल्छ नि। अनि आयुर्वेदमा फिजियोथेरापी सेवा पनि छ नि काकी। ए हो र? हो त काकी, अहिले त जिल्ला आयुर्वेदमा ल्याब सेवा पनि थपिएको छ नि। रगत, दिसा, पिसाब, सुगर, युरिक एसिड, मृगौला सबै जाँच हुन्छ नि। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा सबै सेवा सुविधा निशुल्क छ। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र मन्थली बस पार्कबाट 200 मिटर पश्चिम, पिच सडक, मन्थली, रामेछाप। यो हजुरका रेडियो 102.1 मेगाहर्ज। के भयो जीवनदेखि हारिसक्यौ कि कतै हाँस्न छाडिसक्यौ कि के भयो? बिस्तारै बिस्तारै आफैमा हराइ गयौ, के भयो? विश्वासघात भयो कि साह्रै चित्त पो दुख्यो कि मायामा कसैले कहिले निको नहुने घाउ दियो। विश्वासघात भयो कि साह्रै चित्त पो दुख्यो कि मायामा कसैले कहिले निको नहुने घाउ दियो, के भयो? जलिरहेछौ एक्लै एक्लै रोइरहेछौ, लाग्छ मनका सारा पीडा
सबै मन मैलोकाई बाँचिरहेछौ भित्र भित्रै जलिरहेछौ एक्लै एक्लै रोइरहेछौ लाग्छ मनका सारा पीडा सबै मन मैलोकाई बाँचिरहेछौ के भयो के भयो के भयो के भयो जीवनदेखि हारिसक्यो कि कतै हाँस्न छाडिसक्यो कि के भयो बिस्तारै बिस्तारै आफैमा हराइ गयो के भयो